नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। माउन्टेन संवादमा आज हामी विशेष गरी नजिकिँदै गरेको स्थानीय तहको निर्वाचनको विषयमा केन्द्रित हुनेछौँ। स्थानीय तहको निर्वाचनको लागि नेकपा माओवादी केन्द्रको तयारी लगायत समसामयिक विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ता आएका छौँ प्रतिनिधि सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका नेता अमृता थापा मगरलाई हामीले निम्ता आएका छौँ। यहाँ स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। स्थानीय तहको निर्वाचन आइसक्यो, तपाईहरुको तयारी कहाँ पुग्यो? आज स्थानीय तहको निर्वाचनको कुरा गरिरहँदा मैले आज त्यो ऐतिहासिक दिन पनि को बारेमा नि स्मरण गर्न चाहे। आजैको दिन गोर्खामा 6 जना महिलाहरूले हिरासतबाट हामी हिरासतमा बस्नुभन्दा जेल ब्रेक गरेर मतलब सुरुङ खरेर निस्केपछि देश र जनताको पक्षमा अझै काम गर्न सक्छौँ भन्ने हेतुले उहाँहरू ज्यानको बाजी थापेर निस्कनुभयो र महिला र स्थानीय निर्वाचनको बारेमा यहाँले कुरा सोधिरहनु हुँदाखेरि म त्यो ऐतिहासिक दिनको चाहिँ स्मरण गर्दै सम्पूर्णमा शुभकामना दिन चाहन्छु। र यहाँले भन्नुभयो जस्तै त्यो आन्दोलन जनयुद्ध र जनआन्दोलनले 62-63 सम्म पुग्दाखेरि 72 सालको संविधान दियो र त्यो संविधानले राज्यको पुनर्संरचना सहित स्थानीय तहमा चाहिँ गाउँ-गाउँमा सिंहदरबार पुर्याउने भन्ने एउटा अभियान अन्तर्गत अहिले 5 वर्ष बितेर अर्को वर्षको स्थानीय निर्वाचन चाहिँ सुरु हुँदैछ वैशाख 30 गते। त्यसको लागि हामी सम्पूर्ण जनसमुदायलाई तयार रहनको लागि हार्दिक अनुरोध गर्दै अब माओवादी केन्द्रले उसले घर घर जाउँ माओवादी केन्द्रलाई विजय गराउँ भन्ने अभियान अन्तर्गत चाहिँ देशैभरि अगाडि बढिरहेको छ र हामीले जसको नीति उसको नेतृत्व भन्ने नारा पनि दिएका छौँ। अघिल्लो चोटि हामीले जुन तयारीका साथ अगाडि बढ्यौँ र खास गरी महिलाहरूको सन्दर्भमा एउटा सिङ्गो पार्टीले आफ्नो नीति जसले उसले चाहिँ परिकल्पना गरेको थियो कि विकेन्द्रीकरणको संघीयताको एउटा नमुनाको रूपमा चाहिँ देशलाई सञ्चालन गर्नुपर्छ भन्ने जुन एउटा भिजनका साथ ऊ आएको थियो र व्यवस्था बदल्यौँ। अब हामीले अवस्था बदल्नु छ। त्यो अवस्था बदल्नको लागि माओवादी केन्द्रलाई नै विजय गराउँ, अरू पार्टीको हकमा चाहिँ उनको 5 वर्षमा आउने नियमित चुनाव जस्तो हो भने माओवादीको लागि आफ्नो एजेन्डालाई चाहिँ अगाडि बढाउने जुन माओवादीलाई जितायो भने चाहिँ के चाहिँ हुन्छ? मैले अघि थोरै यहाँलाई हिन्स दिएँ कि माओवादी केन्द्रलाई यसकारण चाहिँ जिताउनु पर्छ कि यो उसले ल्याएको एजेन्डा, उसको एजेन्डामा देश हिँडिरहेको सन्दर्भमा अब फेरि पुरातन तत्त्वहरू र देश चाहिँ अस्थिरतातिर नजाओस् र उसले जुन रूपमा चाहिँ व्यवस्था बदलेको थियो त्यो व्यवस्थालाई कस्तो रूपको अवस्थामा नेपाली जनतालाई र देशलाई लाने स्थिति उसले बनाउने हो भन्ने कुराको हेर्न बाँकी रहेको। जस्तो यहाँले भन्नुभयो 62-63 को जनआन्दोलनपछि जुन लोकतन्त्र हामीले प्राप्त गऱ्यौँ अहिले त्यसैको संघीयता आएको छ, त्यसैको अभ्यासमा हामी छौँ। तर कतिपयले यो संघीयता ठिक छैन भन्ने कुरा पनि उठिरहेको छ। यहाँले भन्नुभयो हाम्रो योगदानले गर्दाखेरि यो संघीयता प्राप्त भएको हो, यसलाई म स्मरण गर्दै हामीलाई जिताउनु पर्छ भनिरहेको अवस्थामा तर जनताले त के पाए त? खोइ लोकतन्त्र आयो तर पनि दुःख त्यस्तै छ, पीडा त्यस्तै छ, समस्या झन् बढिरहेको छ। देशको स्थिति देख्नुभयो होला नि त, परिस्थिति त होइन? यहाँले जुन गम्भीरता बोधका साथ जनता र देशको स्थितिको बारेमा बताइराख्नु भएको छ, अहिले हामीले यो छलफल गर्न पाउने नै यो अहिलेको व्यवस्थाको चाहिँ एउटा सुन्दर पक्ष हो। त्यसकारण त्यो व्यवस्थालाई चाहिँ बदल्नको लागि हामीले जुन ढङ्गको चाहिँ आन्दोलन गऱ्यौँ र एउटा थिममा संघीयता, लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता मार्फत यो देशलाई समाजवादमा पुर्याउने भन्ने लक्ष्यका साथ चाहिँ अहिले हामी जुन ठाउँमा आइरहेका छौँ। अब हाम्रो पार्टीले गर्ने भनेको व्यवस्था बदल्ने हो, बदल्यौँ अब अवस्था बदल्ने हो। जनताको अवस्था बदल्ने भनेको अहिले 5 वर्षमा हामीले जुन रूपले चाहिँ गाउँ-गाउँमा चाहिँ मोटर बाटो, बिजुलीदेखि लिएर स्वास्थ्य लगायतका प्रारम्भिक चरणमा चाहिँ त्यो इन्फ्रास्ट्रक्चरहरू
अथवा पूर्वाधारहरू बन्ने क्रम सुरु भएको छ होला। यहाँले भन्नुभएको केही विकृति होलान् होइन, गाउँ गाउँमा सिंहदरबार भनिरहँदा भ्रष्टाचार पनि गाउँ गाउँ पुग्यो कि भन्ने प्रश्नहरू पनि यहाँ आइराखेको छ। अब हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र शिक्षा, स्वास्थ्य, रोजगारलाई हामीले चाहिँ अब जनताको मौलिक हकको रूपमा चाहिँ कार्यान्वयन गर्ने दिशातिर चाहिँ हाम्रो पार्टी अगाडि बढ्छ। र यो पार्टी भनेको निमुखाहरूको, यो पार्टी भनेको देशभक्तहरूको, यो पार्टी भनेको चाहिँ एउटा महिलाहरूको जो हामीले महिलाको स्थिति त्योभन्दा अगाडि के थियो हामीले देखेकै छौँ। 48 सालकै संविधानले पनि जम्मा 5% उम्मेदवारीको कुरा उठाइरहेको सन्दर्भ थियो भने आज जुन डेमोक्रेसी हामीले प्राप्त गरेका छौँ त्यो नेपालको डेमोक्रेसीको सुन्दरता भनेको इन्क्लुसिभ डेमोक्रेसी हो। समावेशी चाहिँ लोकतन्त्रमा चाहिँ जुन अहिले चाहिँ सुन्दर बगैँचामा फुलहरू सहभागिता भन्दा पनि अर्थपूर्ण सहभागिता हुनुपर्छ नि, त्यो छ महिलाको। त्यसमा चाहिँ अहिले पार्टीदेखि मैले राज्य तहसम्मको कुरा गरेँ। हजुर, म महिलाकै कोणमा यहाँले मलाई केन्द्रित गर्न चाहिँ प्रेरित गर्नुभयो, म त्यसैमा केन्द्रित हुँदैछु। राज्यको तहको हकमा हेर्दाखेरि हामीले अहिले राजनीतिक हिसाबले चाहिँ सङ्घीय संसदमा चाहिँ अहिले राष्ट्रिय सभासम्म आउँदाखेरि त्यो पनि 34% बढेको छ। प्रदेश सभामा आउँदाखेरि 33% को सहभागिता छ भने स्थानीय तहमा आउँदाखेरि 41% को चाहिँ सहभागितामा चाहिँ महिलाहरू सहभागिता छन्। र स्थानीय तहकोमा आउँदाखेरि जम्मा 16% प्रमुखहरू छन् भने चाहिँ 92% उपप्रमुखहरू छन्। निश्चय पनि सहभागिताको हिसाबले यो हिजोको तुलनामा गुणात्मक हो। हामी क्रमभङ्ग नै भन्छौँ। निरन्तर महिला आन्दोलन, जो भोट हाल्न अधिकार, सती प्रथादेखि को विरुद्धदेखि लिएर भोट हाल्न पाउने अधिकार र शिक्षाको लागि छोरीले पनि स्कुल जान पाउने अधिकारको लागि लड्दै आएको महिला आन्दोलन 46 सालमा पुग्दाखेरि 5% उम्मेदवारीमा पुग्यो भनेदेखि जनयुद्ध हुँदै 62-63 आन्दोलनसम्म आउँदाखेरि चाहिँ हामीले अहिले कम्तीमा 33% को राज्यको राजकीय चाहिँ सत्ताहरूमा पुगिरहेको स्थिति हो भने यहीँनिर तपाईँले भन्न खोज्नुभयो होला एउटा नेतृत्वको प्रश्न अहिले त्यहाँ उठेको छ। हुन त हाम्रो नेतृत्वमा आउँदाखेरि व्यवस्थापिकाको प्रमुख, त्यसपछि न्यायपालिकाको प्रमुख र अहिले राष्ट्र प्रमुखको हिसाबले नि महिला हुनुहुन्छ। अब हामी कार्यकारिणी प्रमुखमा पुग्नु एउटा बाँकी छ, अर्को त्यसलाई निरन्तरता दिने राज्यको तहमा बाँकी छ भने पार्टीको हकमा पनि 33% कम्तीमा चाहिँ हुनुपर्ने जो ऐनले भनेको छ संविधान अनुसार हुने कुरालाई चाहिँ अब निर्वाचन आयोगले आफ्नो संवैधानिक हैसियतका साथ अब दलहरूलाई चाहिँ तिमीहरूको पुग्यो पुगेन भनेर सोध्नुपर्छ र त्यो सोधाइ चाहिँ पहिला महाधिवेशन गरेपछि पुर्याउँछौँ भन्ने थियो। अहिले त सबै पार्टीले महाधिवेशन गरिसकेका छ भने अब अनुगमन गर्न चाहिँ निर्वाचन आयोगको काम छ। र अर्को चाहिँ हाम्रो पार्टीको हकमा हेर्दाखेरि चाहिँ 35% तलदेखि माथिसम्म केन्द्रीय समितिसम्म 35% हामीले, किनभने हामीले उठाएको एजेन्डा भावनाले हामी संविधानले भनेकै अवस्थामा हामी रहिरहनुपर्छ भन्ने हाम्रो मान्यता होइन। 35% विधानमा घोषणा गरेको छ। त्यति मात्र होइन, कार्यकारिणी पदमा पनि महिलाहरू आउनुपर्छ, त्यो सो पिसको रूपमा होइन भन्ने हाम्रो पार्टीको भित्रको बहसमा हामीले भनिराखेका छौँ। र अहिले 7वटा प्रदेशमध्ये 2वटा प्रदेशमा कार्यकारिणी अध्यक्षको पद एउटा सर्वसम्मत ढङ्गले 2 जना हाम्रै अनिमसङ्घ क्रान्तिकारीका उपाध्यक्ष कमले त्यहाँ प्राप्त गर्नुभएको छ। खास गरी कर्णाली प्रदेशको विमला केसी र गण्डकी प्रदेशका गायत्री गुरुङजीले। र अहिले तपाईँले हेर्नुभएको छ गठबन्धन सरकारमा पनि माओवादी केन्द्रले पठाउँदा मन्त्रीहरू चाहिँ 50% पठाएको छ। र हामी अब अझै यसलाई चाहिँ गुणमा बदल्न अथवा सहभागितालाई नेतृत्वमा बदल्न चाहिँ हामी प्रयासरत छौँ। निर्णयमा पनि पुगेका छन्। त्यसो भए नेतृत्व सँगसँगै निर्णयमा पनि महिलाहरू पुगेका छन्। अब पदाधिकारी निर्माणमा पनि हाम्रो पार्टीले केन्द्रीय समिति 35% न्यायलाई मैले अघि भने, अब पदाधिकारी र अनि थाई समिति पोलिट ब्युरो निर्माण गर्ने चरणमा छ। त्यसमा पनि हामीले चाहिँ पदाधिकारीदेखि नै हामी देख्न पाउँछौँ। देशभरिको महिलाहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? चेतनाको हिसाबले माथि उठेको छ कि हामी हिजोको जस्तो अबला होइन, हामी बच्चा जन्माउने मेसिन मात्र होइन, हामी गर्न नसक्ने चुलो चौकोमा केन्द्रित हुने कुवाको भ्याकुता मात्रै होइनौँ। हामीले आफ्नो घर परिवार सहित समाजलाई पनि देशलाई पनि योगदान दिन सक्छौँ भन्ने चेतना पैदा भएको छ। समाज रूपान्तरणमा महिलाको भूमिका अथाह हुन्छ भन्ने कुरा चेतना स्तर गाउँदेखि गाउँ गाउँको टोल टोलसम्म माओवादी जनयुद्धले उठायो र 62-63 को आन्दोलनले सहर बजार सबै झकझक्याउँदाखेरि अहिले चाहिँ चेतनाकै स्तरले उठेको छ।
अब त्यसलाई चाहिँ हामीले कार्यरूप अघि तपाईँले भन्नुभयो जस्तै त अवस्था त चेन्ज भएन नि त, व्यवस्था भए पनि भन्ने सन्दर्भमा चाहिँ हामी ध्यान केन्द्रित भइरहेको छ र अवस्था परिवर्तनको लागि हामी कोसिस रहन्छौँ। जस्तो छाउपडी प्रथा, हामीले 2 वर्ष अगाडिसम्म महिलाहरू छाउगोठमा अम्बा बोहरा लगायतका चाहिँ बच्चासहित निधन भएको हामीले बाजुराको घटना देखेकै हौँ। र म महिला समितिमा हुँदाखेरि पनि सरकारलाई भन्ने कुरादेखि हिजो चाहिँ सरकारले छाउगोठ भत्काउने अभियान पनि चलाउँदाखेरि अहिले मर्यो भन्ने कम्तीमा सुन्न पाएको छैन। त्यस्तै दाइजोदेखि लिएर बहुविवाह लगायतका आरोपदेखि लिएर बच्चादेखि वृद्धसँग बलात्कृत हुने कुराहरू पनि हो। यी समस्याहरू अझै पनि विद्यमान छन्। यसलाई चाहिँ हामी कानुन पनि छन्, कानुनलाई पनि हामीले अझै पर्याप्त मात्रामा गर्नुपर्छ, नभएको होइनन् छन् त्यसलाई कार्यान्वयन गर्नुपर्छ, अपर्याप्तलाई पर्याप्ततिर लानुपर्छ भने चेतनाको स्तरले पनि हामीले चेतना जगाउनुपर्छ। तपाईँ मान्ने पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँ एउटा ठाउँमा हुन्छ, तपाईँले बोल्न सक्नुहुन्छ नि त, आवाज राख्नु भएको छ महिलाको सवालमा, हामीले आवाज राखेका छौँ, सङ्कल्प प्रस्ताव पास गरेका छौँ। अब अहिले चाहिँ हामी लामो समय भयो, खास गरी संसद पुनर्स्थापना 2 चोटि विघटन भइसके पुनर्स्थापना भएपछि चाहिँ सदन अवरुद्ध छ, प्रतिपक्षले सदनलाई सञ्चालन गर्न दिइरहेको छैन र हामी अहिले बोल्न सक्ने स्थिति चाहिँ फुल हाउसमा छैन। हामी समितिहरूमा चाहिँ फेरि बोलिरहेका छौँ। जस्तो हामीले चाहिँ महिला समिति मार्फत चाहिँ मौलिक हकमा जुन धारा 38 को व्यवस्था छ, ती व्यवस्थाहरूलाई चाहिँ कानुन बनाउनको लागि चाहिँ हामीले घचघच्याइरहेका छौँ। महिलाहरूका गुनासाहरू चाहिँ अहिले देख्नु भएको के छ, कस्ता खालका गुनासाहरू आउँछन्? खास गरी अवस्था परिवर्तनको लागि, शिक्षाको लागि, रोजगारको लागि का समस्या नपाएको कुरा, शिक्षा नपाएको, रोजगार नपाएको, घरेलु हिंसाको कुराहरू आउँछन् र जो प्रतिनिधित्व भइराखेका छन् उहाँहरूले पूर्ण अधिकार चाहिँ प्रयोग गर्न पाएनन्। त्यसकारण हामीले मुख्य नेतृत्वमा चाहिँ हामीले कसरी आउने, दलहरूमा अथवा समाजमा अझै पनि पितृसत्तावादी सोच छ, हामी नेतृत्व गरेर अगाडि बढ्न पनि समस्याहरू आएका छन् भन्ने कुराहरू चाहिँ अलिक बढी। त्यसको लागि त कार्यक्रम पनि बनाउनु पर्यो नि त, महिला लक्षित हो हाम्रो महिला सङ्गठनले। त्यसको लागि बिचमा त हामी कोभिडमा सबैजना चाहिँ के होला स्थिति भन्ने स्थितिबाट बढ्यौँ भने हामीले अहिले मुख्य गरी महिलाहरूलाई चाहिँ जागरण गर्नको लागि, सङ्गठित गर्नको लागि टोल टोलमा भेला सम्मेलन प्रशिक्षण गर्ने, त्यसपछि यो व्यवस्थामा र यो संविधान रक्षार्थ अझै पनि यो संविधान पूर्ण सुरक्षित छ भन्ने हामीलाई लाग्दैन। कुनै न कुनैबाट यहाँ प्रहार हुन सक्छ र भएका अधिकारलाई संविधानमा कार्यान्वयन गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। हामीले गत भदौमा चाहिँ असोजको 4 गते हामीले भदौमा निर्णय गरेर असोजको 4 गते 753वटै पालिकाहरूमा महिला हिंसाको अन्त्य पालिका घोषणा गर, शिक्षा स्वास्थ्यमा चाहिँ महिलाहरूलाई चाहिँ निःशुल्क, छात्राहरूलाई निःशुल्क बनाऊ भन्ने जस्ता मागहरू राखेर हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ र अहिले सङ्गठन अभियान र मुख्य गरी अहिले निर्वाचन केन्द्रित अभियान चाहिँ हाम्रो सङ्गठनले सञ्चालन गरेको छ र त्यसमा चाहिँ प्रमुखहरू उठ्ने कुरामा सङ्घदेखि प्रदेश र जिल्ला र पालिकासम्मै महिला सङ्गठनले संयुक्त रूपमा, एकल वा संयुक्त रूपमा प्रमुख दिनको लागि चाहिँ हामीले प्रमुख नेतृत्वमा उपमेयर हैन प्रमुखमै महिला आउनुपर्छ भन्नेमा अभियान चलाछौँ। यसको लागि हामीले गठबन्धनका दलका महिला सङ्गठनहरू, हामी खास गरी महिला मन्त्री पनि हुनुहुन्छ चाहिँ नेपाली काङ्ग्रेसको महिलाका पूर्व निवर्तमान अध्यक्ष उमा रेग्मी, समाजवादी जयन्ती राई, त्यसपछि मिना पुन, अनि जसपा महिला सङ्गठनको महासचिव भगवती सुवेदी, हामी बसेर अहिले जो 177वटा सिट चाहिँ दलित महिलाको लागि जो छुट्याइएको थियो त्यो खाली भयो, 5 वर्षमा खाली भयो। त्यो महिला छुट्यो कहीँ न कहीँ रूपमा। त्यति 176 जना महिलाले चाहिँ अनुभव लिन्थे नि त, कोही ठाउँमा जनसङ्ख्या भएन अथवा के समस्या हो त्यो समाधान गर्नको लागि त्यो पूर्ण गर्नुपर्छ, अहिलेको 5 वर्षमा पनि छुट्नुहुन्न भन्ने हिसाबले चाहिँ हामीले त्यो तयारी गरेका छौँ र हामीले निर्वाचन आयोग लगायत दलहरूलाई। र अहिले हामीलाई अलिकति आशंका चाहिँ अहिले जो 41% हामीले महिलाहरू सहभागिता स्थानीय निर्वाचनमा मा भयो भनेर जो भनिरहेका छौँ, अहिले जो तालमेलको सम्भावना छ महिलाले अवसर पाउँछन् त्यो
प्रमुख अवसर पाउँछन्? हामी त्यो कोसिस गरिरहेछौँ, किनभने हाम्रो महिला अधिकारकै लागि हामी लडिरहेको सङ्गठन भएको हुनाले त्यो हामीले कोसिस गरिरहेछौँ। र अहिले आएर चाहिँ यो तालमेलको कुरा उठिरहेछ। तालमेल गरेर जाँदाखेरि अनिवार्यता चाहिँ फरक पार्टीको हुँदाखेरि चाहिँ अनिवार्यता नहुँदा कहीँ महिलाको पत्तो घट्ने हो कि भन्ने डर हामीलाई छ। त्यसैले त्यो डरको लागि नघटोस् भन्नको लागि, हुन त हामीले भरतपुर महानगरपालिका देखाएको छौँ, प्रमुख उपप्रमुख नै महिला हुनसक्छ यदि तालमेल मिल्यो भने। तर सबै नहुन सक्छ, किनभने पुरुष नै बढी अहिलेको समाजमा चाहिँ महिला कम हुन सक्ने सम्भावनालाई हामीले ध्यान आकर्षण गर्नको लागि सबै पार्टीका नेताहरूसँग हामीले समय लिएर हामी संयुक्त रूपमा तालमेल गर्छै गर्दैन माओवादीले? के छ चुनावी? यो चाहिँ अहिले जुन आवश्यकतामा गठबन्धनको सरकार बन्यो, यसले चाहिँ मुख्य गरी जुन देशलाई अस्थिरता लाने, संविधानलाई नै प्रहार गर्ने जो कुरा चाहिँ दुईचोटि संसद विघटनबाट भयो, त्यसको बाध्यात्मक परिस्थितिबाट अहिलेको गठबन्धन सरकार जन्मेको हो। त्यो भनेको चाहिँ यसले राष्ट्रियताको रक्षा गर्ने, संविधानको रक्षा गर्ने र लोकतन्त्रको रक्षा गर्ने यसको चाहिँ मूल घोषित नीति रहेको छ। र त्यो घोषित नीति आउँदाखेरि र अस्ति नेपाली कङ्ग्रेसको निर्णयसम्म आउँदाखेरि र आज सम्भवतः 10 बजेतिर मैले अघि यहाँहरूकै सञ्चार माध्यमबाट सुनेको थिएँ कि गठबन्धनको अहिले स्थानीय निर्वाचनलाई केन्द्रित भएर बैठक बस्दैछ भन्ने हिसाबले चाहिँ गठबन्धन कसरी गर्ने भन्ने कुरामा सायद छलफल होला। त्यही मैले अघि भनेको 3वटा उद्देश्यसहित अब स्थानीय निर्वाचनमा पनि हामी कसरी जाने भन्ने विषयमा छलफल छ। सायद तालमेलको हिसाबले नै अगाडि बढ्ने चाहिँ माओवादीलाई फाइदा होला कि घाटा होला तालमेल गर्दा चाहिँ? यहाँले आवश्यकता त भन्नुभयो होइन, तर पनि एउटा हुन्छ नि फाइदा हिसाब किताब गर्ने हो भने? यसरी गर्दाखेरि लोकतन्त्रवादी शक्तिहरू अथवा हाम्रो त अझै सुरुमा आउँदाखेरि यहाँ चाहिँ सहमतीय संस्कार हुनुपर्छ भन्ने कोडबाट अहिले जुन रूपमा हामीले राज्यको एउटा पुनर्संरचनाको एउटा शिशु अवस्थामा हाम्रो राज्यको एउटा सिस्टम छ, अनि हामी भू राजनीतिक स्थितिमा जुन ठाउँमा अहिले नेपाल अवस्थित छ होइन, अहिले चाहिँ विश्व परिवेशको हिसाबले हेर्दाखेरि पनि त्यति पिसफुल छैन होइन, अलिअलि तनावको स्थितिमा छ। हामीले यस्तो बेलामा चाहिँ हाम्रो देशलाई कसरी पिसफुल रूपमा राख्ने, हाम्रो त हिजोदेखि प्रचलनमा आएको तटस्थतावादी सिद्धान्त पञ्चशीलको आधारमा हामी शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हाम्रो देशलाई भन्ने टाइपबाट आएको सन्दर्भमा चाहिँ सबै राजनीतिक पार्टीहरू चाहिँ अहिले सहमतिको सिस्टमबाटै जानुपर्छ भन्ने हाम्रो पहिलेदेखि नै आएको थियो भने अहिले कम्तीमा चाहिँ संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको चाहिँ जगेर्नाको लागि भनेर जुन गठबन्धन भएको छ त्यो चाहिँ आवश्यकताको हिसाबले नि छ। र कसलाई कति फाइदा होला भन्दाखेरि पनि यो थिम अनुसार चाहिँ स्थानीय निर्वाचनमा खास गरी भ्रष्टाचार हटाउने, शिक्षा स्वास्थ्यलाई चाहिँ हामीले व्यवस्थित गर्ने, रोजगारलाई गर्ने र मुख्य कुरा चाहिँ अवस्था बदल्नेतिरबाट उहाँहरूले चाहिँ तालमेल गर्नुभयो र त्यो अवस्थामा चाहिँ उहाँहरूले एउटा भनौँ न सामूहिक एउटा नीति जसरी गठबन्धन सरकार सञ्चालन गर्न चाहिँ उनीहरूले चाहिँ एउटा साझा नीतिको चाहिँ घोषणा गरेका थियो, त्यस्तै हामी स्थानीय निर्वाचनमा के गर्छौँ यो तालमेलले, किन तालमेलबाट हामी अगाडि बढ्छौँ भन्ने कुराको पुष्टि गरेर अगाडि बढ्न सक्यो भने अहिले भनेपछि गठबन्धनको औचित्य छ, चुनावसम्मको लागि मात्रै होइन, यसले पछिसम्म काम गर्छ। हो, मैले अघि पनि भने देशको भू राजनीतिक स्थिति, अहिलेको राज्य पुनर्संरचना दलहरूको जुन लामो सङ्घर्ष छ नि यो व्यवस्था परिवर्तनको लागि, त्यसलाई चाहिँ संस्थागत गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्न पनि पुराना पुस्ताहरूको यो सहकार्य सहमतिको संस्कार चाहिँ अझ सहअस्तित्वको चाहिँ संस्कार चाहिँ अझ अगाडि बढ्न जरुरी छ। तर बिचमा त धेरै भनौँ न विवाद पनि आए नि त, गठबन्धनभित्र धेरै खालका कुराहरू पनि निस्के, यो गठबन्धन निर्वाचनसम्म जान्छ कि जाँदैन भन्ने आकलनहरू पनि टिका टिप्पणी भएका थिए। चुनावसम्म त भर्सक जाला, त्यसपछि के होला यसको आयु? यो चाहिँ बेला बेलामा त्यो खालको सन्दर्भ नेपालको आउँछ नै। मैले अघि थोरै तपाईँलाई इङ्गित गर्न खोजेको थिएँ कि नेपालको जो भू राजनीतिक स्थिति छ र विश्व परिवेशमा जो शीतयुद्ध पछिको अथवा एक ध्रुवीय विश्वबाट जो खालको बहस अहिले चाहिँ विश्वमा देखिराखेको छ,
त्यो बहसका कारण पनि यहाँ त्यो खालका बाछिटाहरू आउँदै गर्छन्। यहाँले जुन कुरा चाहिँ शङ्का आयो यहाँ बीचमा भन्ने थियो त्यो चाहिँ एमसीसी को कारणले आयो, त्यो खुल्लमै छ हैन। त्यसलाई कसरी अगाडि बढाउने भन्ने बेलामा दलले एकदम विवेकशील ढङ्गले जो 12 बुँदे चाहिँ एउटा घोषित सङ्कल्पसहित सदनबाट पासै गरेर चाहिँ व्याख्यात्मक टिप्पणी सहित चाहिँ अगाडि बढ्यो र अहिले चाहिँ त्यसकै एउटा आधारमा भनौँ न नीति कार्यक्रम त्यसलाई पनि पार गरेको एउटा सफलतापछि अनि अहिले चाहिँ फेरि पनि यहाँ बढेको छ र निर्वाचन मात्र होइन हरेक विकास निर्माणमा चाहिँ हो विचारमा थिममा एमाले मानौँ न माओवादीले काङ्ग्रेसलाई भोट हाल्छ कि नहाल्ला त्यसमा नि सङ्ख्या छ। काङ्ग्रेसले माओवादीलाई भोट हाल्छ कि हाल्दैन हैन, जसपाले हाल्दा गठबन्धनको तालमा पनि धेरै कुरा छ नि भित्र त समस्या छ। सही कुरा हो। मैले एउटा माओवादी कार्यकर्ताले हैन काङ्ग्रेसलाई भोट हाल्छ त एकदम तपाईले जेन्युन कुरा एकदम एउटा व्यवहारिक कुरा त यो होला नि त। हामी धरातलमा उभिएर कुरा गरौँ न, उठाउनु भयो। विगतमा त यो समस्या देखिया हो, तालमेलको कुरा त नभएका होइनन् नि। हो यहाँले एकदम व्यवहारिक कुरा उठाउनु भयो। त्यो कुरा चाहिँ हामीले गत चुनावमा पनि हामीले बिहोरेका हौँ। त्यसकारण यसको लागि चाहिँ हामीले दुईटा कुरा चाहिँ गर्न जरुरी छ भन्ने लाग्छ। एउटा कुरा चाहिँ सम्पूर्ण पार्टी नेतृत्व र कार्यकर्ता चाहिँ त्यो आवश्यकता किन पर्यो र हामी के गर्न जाँदैछौँ। म त के भन्छु त भने सहमति संस्कार अन्तर्गत बढ्नको लागि राष्ट्रिय सहमतिका साथ बढ्दाखेरि हामीले हाम्रो साझा दुश्मन भनेको भ्रष्टाचार हो, साझा दुश्मन भनेको गरिबी हो, साझा दुश्मन भनेको चाहिँ एमाले त होइन अस्थिरता हो। तर एमाले देखाएर माओवादीको दुश्मनी भनेको एमाले हो भनेर अहिले त्यस्ता खालका कुरा होइन। त्यो त त्यस्तो हुन्थ्यो भने त नेकपा किन बन्थ्यो र नेकपा किन भत्क्यो भन्ने कुरा त सायद हामीले भनिराख्नु पर्दैन। यहाँहरू चाहिँ भने एमाले दुश्मन छैन, पानी बराबरको स्थिति छैन। हामी कुनै राजनीतिक पार्टीसँग त्यो दुश्मनी गर्ने पक्षमा पनि छैन र होइन पनि। किनभने मैले अघि भने नेताहरूले त्यस्तै खालका हेर्नु त मन्तव्य भाषण गर्नुहुन्छ, कटाक्ष गर्नुहुन्छ क्या। कुनै ठाउँमा मञ्चमा बोल्दा खालि एकदमै कटाक्षर बोल्नुपर्छ। देश र जनताको विषयवस्तु प्राथमिकतामा पर्दैन। 2-3 घण्टा त्यति लामो बोल्नुहुन्छ भने नेताहरूले त्यो जहाँ जानुपर्छ महिनामा 3-4 कार्यक्रम पर्छ होला। अरू एउटा नेताले अर्को नेतालाई चाहिँ खेदो खन्याछ कि भित्तामै पुरन्ताल नेताले त्यो कुरा नेताको पर्छ होइन। नेताहरूले चाहिँ देशलाई जनता कुरा उठाएको छैनन् क्या। आज चुनाव आइसक्यो होइन, चुनाव जित्ने होला, गठबन्धन त्यो आफ्नो ठाउँमा होला, तर विषयवस्तु के हो, विकासको लागि विषय के हुन सक्ला होइन, समृद्धिको लागि के गर्यो भने समृद्धि आउला देशमा, जनताले के गर्दा सुख पाउँछन्, त्यो विषयमा खोइ बहस भएको, त्यो विषयमा खोइ भाषण भएको। यो चाहिँ तपाईँहरूले पनि र सारा जनताले काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भने नेताहरूलाई ध्यान आकर्षण नेताहरूको बाटो त अलिक गलततिर गयो कि हो। जनताहरूले अब त्यसमा मूल्याङ्कन गर्नुपर्छ। कसले बढी चाहिँ त्यो ढङ्गले अनावश्यक कुराहरू गरिरहेछ, कसले चाहिँ आवश्यक कुरा गरिरहेछ भन्ने जनता पनि आफै हुनुपर्छ र नेताहरू स्वयं सचेत केमा हुनुपर्छ त भन्दाखेरि देशको लागि के आवश्यक हो, के समस्या छ, अगाडि बढाउने नेता भनेको त बाटो देखाउने चाहिँ प्रमुख हो नि त। त्यहाँदेखि बाटो देखाउनेतिर अगाडि बढ्नुपर्छ भन्ने एउटा कुरा हो। तपाईँले अघि उठाउनु भएको कुरामा चाहिँ हामीले नेता कार्यकर्ता लाएर अहिलेको आवश्यकता यस कारणले यस्तो परेको भन्ने कुरालाई चाहिँ हामीले बुझाउन सक्नुपर्छ र जनतालाई राम्रोसँग प्रशिक्षित गरेर चाहिँ एउटा अझै यहाँ छलफल त चाहिँ मतलब तालमेलको सन्दर्भमा त एउटै चुनाव चिन्ह बनाउने कि भन्ने छलफल पनि चाहिँ मतदातालाई सजिलो बनाउने भन्ने पनि छ। त्यो त फेरि कति सम्भव हुन्छ दलहरूलाई यो त दीर्घकालीन रूपले चाहिँ आफ्नो दलको चिन्हलाई फेरि थाकिराखेर त दलहरूको त्यति इच्छा त हुँदैन। त्यहाँदेखि आफ्नै दलको चिन्हलाई विवादै होला, फेरि कांग्रेसले कुरुख राखुला भन्ला हैन, अर्कोले कलम राखुला भन्ला, कसैको नभएको राख्ने हो राख्न त। तर त्यसमा हो साझा अरु अहिलेसम्म युज नभएको राखे भयो, तर गृहकारी पुग्दैन नि त। अब के हुन्छ हैन, बस आज 10 बजे उसमा होला, त्यो पनि बहस चलिरहेको छ र हामीले अझै अलि बढी मेहनत गर्नुपर्छ। यसको आवश्यकता किन पर्यो र कसरी चाहिँ त्यसमा चाहिँ मत राख्ने। जस्तो अहिले चाहिँ चुनौतीको रूपमा हामीले देख्यौँ नि, मतदाता नामावलीमा
जनसङ्ख्याको हिसाबले चाहिँ ऊ अगाडि बहुमतमा छ, तर मतदातामा चाहिँ महिलाको नाम कम भयो। किन कम भयो त भन्दाखेरि अहिले त यो त महिला आन्दोलनलाई पनि चुनौती भयो र यो महिला भनेको फेरि महिलाको मात्रै तपाईहरु महिलाको भन्नु न मुद्दा त बोकेर हिँडेको पार्टी हो नि त। तपाईँ आफै अध्यक्ष हुनुहुन्छ नेपाल महिला सङ्क्रान्तिकारीको, होइन, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। तपाईँ बोल्ने ठाउँमा हुनुहुन्छ, महिलाको हक अधिकार स्थापित गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँले के गर्नुभयो भन्ने त महिलाले प्रश्न गर्छन् नि। चुलो चौकादेखि तह तब्कामा बसेका महिलाहरू सुरक्षित छन् कि छैनन्, अधिकार पाए कि पाइनन्, उनीहरूको वास्तविकता के हो, के चाहन्छन्, त्यो कुरा तपाईँले त बोलिदिनु पर्यो नि त। पुर्याउने काम त पुलको काम तपाईँले गरिदिनु पर्यो नि त। हो, जिम्मेवारी मान्छे हो नि तपाईँ। त्यो हिसाबले हाम्रो सङ्गठन एकदम ऐतिहासिक कामहरू गर्दै पनि आएको हो। जस्तो चाहिँ कुनै सङ्गठनहरू नभएको बेलामा 34 सालमा चाहिँ त्योभन्दा अगाडि योगमायाहरूले अनि मङ्गलादेवी साहनाजीहरूले पनि भोट पाउने अधिकारदेखि लिएर लड्नुभयो। अनि 34 सालमा आउँदा पारिजा दिदीले अंश हुनुपर्छ महिलाले पैतृक सम्पत्तिमा भनेर उहाँले 34 सालको उहाँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो अनि सङ्क्रान्तिकारीको, त्यतिखेरदेखि आउँदै गर्दाखेरि हामीले अंशको कुरा उठायौँ। त्यसपछि 34 सालमा आउँदा अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो। 54 सालमा हामीले जाँड रक्सी विरुद्धको आन्दोलन अगाडि बढाएको थियौँ। जाँड रक्सी भनेको चाहिँ महिला हिंसाको एउटा चाहिँ प्रमुख कारण मध्ये एउटा हो भन्ने हिसाबले 34 बुँदे सहमति पनि जाँड रक्सी नियन्त्रण गर्नको लागि चाहिँ त्यो पनि हामीले सम्झौता गरेका थियौँ। त्यसपछि आएर हामीले एउटा अंशको लागि चाहिँ हामीले अभियान गऱ्यौँ। त्यसपछि हामीले शान्ति प्रक्रियामा आउन साथ, होइन, अघि मैले जेलबेलको स्मरण, होइन, जनयुद्ध कालमा महिलाहरूले यिनले गर्नै धेरै भोगे नि त। जनयुद्धमा महिलाहरूले लड्दाखेरि जुत्दाखेरि त्यो समस्या भोगे, होइन। गीत पनि निस्क्यो, त्यसमा पनि धेरै विवाद आयो, गीत त हटाइसकेको छ, होइन। तपाईँहरूले धेरै विवाद गर्नु आपत्ति नै जनाउनु भयो, होइन। अब जनयुद्धमा समुदायले नै उहाँहरूको महिलाहरूको अवस्था के छ भने तपाईँले त्यो पनि बुझ्नु पर्यो, सोध्नु पर्यो, खोज्नु पर्यो। तपाईँसँग लडेका, तपाईँसँग बन्दुक बोकेका महिलाहरूको स्थिति के छ बुझ्नु भएको छ? एकदम स्वागत छ। यहाँले जुन कुरा चाहिँ मलाई घच्कदाइराख्नु भएको छ, हामीले सुरुमा जुन ढङ्गले लडेका थियौँ त्यो हामीले नसकेकै हो। किनभने राजनीतिक पार्टीहरूलाई हामीले जति बुझाउन सक्नु पर्थ्यो, अब उहाँले बुझ्नु भएन। एउटा कुरा बुझ्नु भएकै कारणले संविधान त बन्यो, तर हामीले भने जस्तै चाहिँ हुन सकेन। जस्तो अमृता थापा मगर सांसद बन्नुभयो, तपाईँ राज्यको तहमा त पुग्नुभयो। अर्का सीता थापा मगर कहाँ हुनुहुन्छ त? उहाँको खोजी भएको छ त? हिजो तपाईँ सँगै लड्नु भएन, तपाईँले अवसर पाउनुभयो, तर उहाँले अवसर पाउनु घाँस बास कपास उहाँको के छ स्थिति भन्नुहोस् त? 2-4 जना नेता ठाउँमा पुगेर मात्रै जनयुद्धको जुन लक्ष्य प्राप्ति भयो त? हो, यो कुरा चाहिँ अहिले हामीले सबैले, तपाईँहरू जस्ता सबैले उठाउनुपर्छ र हामी सबैले चाहिँ त्यसलाई मनन गर्नुपर्छ। म के भन्छु भने हामीले त्यतिखेर अन्तरिम संविधानदेखि आउँदाखेरि पहिलो संविधान सभामा स्थानीय निर्वाचन गर्न सकेको भए सबै राजनीतिक कर्मीहरू त्यहाँ सहभागी हुन्थे, त्यो गराउन सकेनौँ। त्यतिखेर को मानेन भन्ने पनि हामीलाई थाहा छ, अहिले नभनौँ, होइन। त्यसपछि चाहिँ हामीले यो सेना समायोजनको सन्दर्भमा पनि हामीले के भनेका थियौँ भने म स्वयं छु, म त्यहाँ सङ्घर्ष गरिराखेको हो। यो समानुपातिकको लागि पनि यो जो अहिले निजामती कर्मचारीमा चाहिँ 35%लाई मतलब 35%लाई 100 मानेर चाहिँ अहिले जुन ढङ्गले चाहिँ समावेशीको मुद्दा छ त्यसमा पनि म नै लडेको अन्तरिम व्यवस्थापिकामा हुँदाखेरि पनि गर्दाखेरि यी चिजहरू अलिकति भए, तर तत्कालीन अवस्थामा माओवादी जनयुद्धप्रति अलिकति पूर्वाग्रह भयो कि पार्टीहरूको भन्ने मलाई अहिले पनि अनुभूति हुन्छ। किनभने अहिलेसम्म त्यो सत्यनिरूपण आयोगले चाहिँ पिस प्रक्रियालाई पुरा गर्न सकिरहेको स्थिति छैन र हामी त्यतिखेर पनि भन्यौँ। म स्वयं बेपत्ताको खोजी पनि गर्ने भनेको थियो। म स्वयं त्यतिखेर हुँदाखेरि मैले भनेको थिएँ जस्तो अहिले सशस्त्र प्रहरीलाई एउटा युनिट बनाएर उसले काम गरिरहेको छ, त्यस्तै तत्कालीन अवस्थाको जनमुक्ति सेनालाई जो शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभा निर्वाचन भइसकेपछि अनि एउटा विकास निर्माणको टुकुडीमा बदल्नुपर्छ। त्यसलाई सीमा सुरक्षा र जस्तो अहिले बिओपीमा ऊ पुगेन, होइन, सुरक्षाकर्मी कम भयो भन्छ नि दुर्गमदेखि लिएर मधेसका ठाउँहरूमा, हो, त्यो सुरक्षा निकाय सीमा सुरक्षा र चाहिँ विकास निर्माणमा,
हैन ठुल्ठुला पहाडहरू फोल्ने बाटाका कुरामा अहिले जो नेपाली सेनाले लिइरहेको सन्दर्भ यस्तो बनाएर राख्न सकेको भए उनीहरू सबै यहाँ इन्भल्भ हुन्थे र शान्ति प्रक्रियाको सन्दर्भमा जो दुःखद स्थिति अहिले यो त सबै पार्टीको हकमा हो नि त माओवादीको मात्रै होइन नि त अहिले लोकतन्त्र संघीयता धर्मनिरपेक्षता समानता समावेशी सबैको हुने अनि त्यो चाहिँ माओवादीको मात्रै हुने होइन यो बहस त यहाँहरूले पनि चलाइदिनु होला कि 7 सालको क्रान्तिमा लड्ने योद्धाहरू पनि त्यो माओवादीको पनि भाग विद्रोह किन राजनीतिक पार्टीले त सबै समस्या समाधान गर्ने हो नि 28 सालभित्र महिलाको अवस्था जर्जर छ महिलालाई अस्तित्वमा राखिनु थोरै सकाए कि 28 सालमा झापा विद्रोहमा लागेका योद्धाहरू पनि त्यो माओवादीको पनि समस्या हो भने 52 सालदेखि 62-63 सम्म लडेका जसले आफ्नो लागि केही सोचेनन् त्यतिखेर देश जनता म मर्न तयार छु भनेर हेर्नुस् त लाखौं हिँडेका जनताले पनि हो यिनीहरू देशकै लागि हिँडेका महिलाहरू साहसी छन् है देश जनताको लागि चाहिँ आफ्नो ज्यान पनि बलिदान दिन सक्छन् भने सबै त्याग गरेर एक उदाहरण जीवन समर्पण गरी हिँडेका भने त्यो सबै दलहरूले त्यो नेपाली कांग्रेसले त्यो चाहिँ एमालेले त्यो चाहिँ जसपाले सम्पूर्ण पार्टीहरूले त्यो चाहिँ मधेस आन्दोलनको कुरा गर्नु मधेस आन्दोलनमा शहीद घाइते हुने पनि त सबै दलको सम्पत्ति हो त्यो के देशकै सम्पत्ति हो त्यहाँ यो ढंगले अब यो सुरुवात भएको जस्तो लाग्छ मलाई हिजो आज मिडियामा बुझ्दै थिए दुवै पक्षबाट बलात्कृत हुने महिलाहरूको एउटा राष्ट्रिय भेला भएछ त्यसपछि हिजो चाहिँ प्रधानमन्त्री र हिजो विद्रोही नेताको रूपमा आउनुहुने र पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्ड कमरेडलाई चाहिँ सँगै भेट्नु भएछ र चाहिँ प्रधानमन्त्रीजी त्यहाँ रुनुभयो भन्ने चाहिँ सबै महिलाहरूले चाहिँ पक्का पनि चाहिँ हामीलाई अब चाहिँ देशले चाहिँ मतलब राज्यले अब हामीलाई महिलालाई हेर्ने दृष्टिकोण भनौँ न पार्टीले पनि महिलाले हेर्ने दृष्टिकोण अलिक फरक थियो नि त महिलाहरूलाई पछि नै पार्नुपर्छ स्थान दिनु हुँदैन भन्ने थियो तर अहिले चाहिँ महिला पनि हाम्रो साथी हुनु सहकारी गर्न पर्छ महिला पनि सशक्त छन् गर्छन् भन्ने हिसाबमा लिएका छन् हजुर बराबर अधिकार दिनुपर्छ त्यो चाहिँ आज मैले सुने अनुसार चाहिँ त्यो पनि अब चाहिँ त्यो चेतनामा वृद्धि भयो हजुर राज्यले पनि त्यसलाई अनरशिप लिन खोजेको एउटा चाहिँ मैले अनुभूति गरेको छु र अब सबै पार्टीहरूलाई पार्टीगत रूपमा तपाईँ पार्टीको एउटा जिम्मेवार नेता भएको हिसाबले मैले सोधिरहेको छु पार्टीमा भएका महिलाहरूको हक अधिकार अवसर हैन सहभागिता अर्थपूर्ण सहभागिता सबै निर्णय गर्ने क्षमता सबै कुरामा तपाईले भूमिका खेल्नु भएको छ कसरी महिलालाई अगाडि बढाउने पार्टीमा कसरी चाहिँ हैन नेतृत्व विकास गराउने भन्ने कुरामा चाहिँ भूमिका खेल्नु भएको छ हो त्यो पक्का हो तपाईले गर्नुको तुलनामा हाम्रो पार्टी अलिकति अगाडि नै तपाईका महिलाहरूले सोचाइमा जस्तो अहिले चाहिँ 35% चाहिँ ल महिलालाई चाहिँ सुरक्षित गरियो तलदेखि माथि भन्ने कुरा चाहिँ हामी मात्रै लडेर होइन के त्यो नेताको दिमागमा हुनुपर्छ त्यसको लागि हैन लड्न त धेरै लामो समय लडिन्छ नि हुनै पर्छ भन्ने कहाँ छ र तर त्यो नेताको दिमागमा भयो भने त्यो सम्भव हुन्छ त्यहाँ 35% सम्भव हो र हामीले फेरि भन्यौं नेतालाई त्यहाँनिर भन्नु नि पर्छ फेरि नेताको दिमागमा हुनुपर्छ कानुनको लागि त्यो सही हो तर फेरि भन्नु नि पर्छ नेतालाई भन्ने कुरा हामीले 8औं राष्ट्रिय महाधिवेशनमा तपाईले 35% समितिमा त ल्याउने भन्नुभयो पदाधिकारीमा नि त्यही भन्नुपर्छ भनेर त्यही हामीले चाहिँ महिला संगठनबाट इन्चार्ज हाम्रो उर्मिला अर्याल हुनुहुन्छ अनि मैले गरेर दुई जनाले लेटर प्याडमै महिला टिकट पाउँछ कि पाउँदैन हो पदाधिकारीमा नि यही ल्याउनुस् भनेर भनेपछि विधानमा के चेन्ज भयो भने पदाधिकारीमा नि पनि समानुपातिक समावेशीको मर्मअनुसार हुनेछ भनेर विधान पनि चेन्ज भयो गर्दाखेरि तपाईले भन्नुभएको अहिले प्रमुखमा चाहिँ अहिले हाम्रो पार्टीबाट हिजो चाहिँ हामीले 5 जनाले प्रमुख जितेकै थियौं उम्मेदवार त धेरै नै थिए हैन अब सबैभन्दा ठुलो कुरा चाहिँ महानगर 6वटा महानगरपालिकाको एउटा चाहिँ मेयर हामीले जितेका हौं र त्यसमा अहिले जो विकास निर्माणको हिसाबले चर्चामा छ फर्स्ट हुने रकमको हिसाबले पनि अगाडि नै छ भरतपुर महानगरपालिका र अब पनि फेरि महानगरपालिका उपमहानगरपालिका र चाहिँ नगरपालिका र गाउँपालिकाका प्रमुखहरुमा पनि हामीले चाहिँ हिजोको तुलनामा कोशिश गर्छौं विगतमा टिकट चाहिँ अलि पारदर्शी नभएको वितरणमा त्यो समस्या हुन्छ कि हुँदैन माओवादी भित्र त्यो चाहिँ हाम्राले भन्दा राम्राले हैन त्यो अवसर पाउँछ कि पाउँदैन टिकट पाउने अवसर त्यो चाहिँ म टिकट किन्नु पर्ने एब्सोल्युट सबै हामीले नीतिमा भने जस्तै गरी आउँछ त म भन्न सक्दिन सो नीति र नेतृत्वको कुरा जोड्नु भएको छ नि तपाईले निर्वाचनको लक्षित कुरा भनेको नीति र नेतृत्वलाई हामी विशेष गरी चाहिँ फोकस गर्छु भन्नु भएको छ नीतिमा टेकेर नेतृत्व चयन गर्छ त नेतृत्व दिन्छ त अब आउने यो चाहिँ अहिले हाम्रो पार्टीले चैत्रको 25 सम्म ओडाले कसलाई प्रमुख बनाउने कसलाई
4 जनाको नाम, 2 जना महिला सहित 5 जनाको नाम सिफारिस गर्ने पालिकामा। त्यो मात्र होइन कि पालिका प्रमुख उपप्रमुख पनि को हुने भने सुझाव सहित चाहिँ त्यो हिसाबले 7 जना भयो। त्यो सुझाव ओडाबाट अब पालिकामा आउँछ। पालिकाले प्रदेश हुँदै अब यो पनि यहाँलाई जानकारी गराउँ, अरू पार्टीहरूले जिल्लालाई कार्यकारिणीको रूपमा लिएको छ। हामीले संविधान अनुसार नै समन्वय समितिमा रूपान्तरण गरिसकेका छौँ, किनकि संविधान हाम्रो अनुसार हामीले सोचिया भएर अनि हामीले नै सबैभन्दा पहिला कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले त्यो आउनाले समन्वयात्मक मात्रै जिल्लाको भूमिका हुन्छ भने पालिकाले नै आफ्नो चाहिँ सिफारिसको महत्त्वपूर्ण भूमिका सहित चाहिँ प्रदेशमा चाहिँ चैत्र 25 सम्म आउँछ र चैत्रको अन्तिमसम्म यसले निर्वाचनको मतलब टुङ्गो लाएर क्राइटेरियाको हिसाबले चाहिँ एउटा लोकप्रिय पात्र, सिनियर काम गरेको, जित्न सक्ने आधारभूमि भएको, बरु चाहिँ पार्टीका साथीहरू त्यस्तो चाहिँ कुनै मतलब लोकप्रिय छैनन् भने उहाँहरूले पार्टीमै काम गरेर अरू लोकप्रिय पात्रलाई बढाउनुपर्छ भन्ने सिनियरिटी मतलब हिजो काम गरेको मापदण्ड तय भएको छ। अनुभवी काम गरेको व्यक्ति, गर्न सक्ने क्षमता भएको, हैन, लोकप्रिय, हैन, सबैले मन पराएको, विगतमा पनि उसको हरेक कुरालाई मूल्याङ्कन गरेर मात्र टिकट दिन्छ पार्टीले। हाम्रालाई अवसर छैन, राम्रालाई अवसर छ पार्टीभित्र। हाम्रो नीति त्यही बनेको छ। कहीँ कतै तपाईँले भन्नु जस्तै अब समस्या नभए त पात हल्लिन्न, कहीँ कहीँ त्यस्तो यदि भयो भने पनि विगतमा चुनावमा त्यस्तै भयो नि त। धेरै व्यक्तिहरूले गुनासो पनि गर्नुभयो, पार्टीले हामीलाई चाहिँ अवसर दिएन भने रिसाउनु पनि भएको छ त्यस्ता नेताहरू। ती नेताहरूले पाउँछन् नि है अवसर, यो विषयमा चाहिँ बोल्नु पर्यो। अब नीतिमा चाहिँ अडिग हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो अनेमसङ्घ क्रान्तिकारी हाम्रो पार्टीभित्र र पार्टीभित्र मात्र होइन, एउटा देशलाई नै प्रभाव पार्न सक्ने मतलब पार्टीको र सदस्यको हिसाबले हामी त्यो कुरा चाहिँ राष्ट्रिय रूपमै बोल्छौँ र सबै ठाउँतिर। तर अहिले कस्तो देखिया छ भने नेतृत्व धेरै कमजोर भएको छ कि हरेक पार्टीमा हेर्ने हो भने नेतृत्व अहिले राम्रो भएको भए देश यो स्थितिमा हुँदैन थियो, होइन। मेन कुरा त नीति त छ, त्यसमा टेकेर नेतृत्व कस्तो आउला, कस्तो जन्मिएला भन्ने नै छ के हामी अपेक्षा त्यसमा गरिरहेका छौँ। कस्तो नेतृत्व आयो भने चाहिँ हामीले सोचेको देश बनाउन सक्छौँ। यहाँले भन्नुभयो जस्तै नेता किन अहिले कमजोर भएको भन्ने छ भने छिमेकी मुलुकहरू जब लोकतन्त्र आउँदा हामी सँगै जस्तै 46-47 सालतिरै चाहिँ चीनमा पनि त्यतिखेरको चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न भएको अवस्था थियो भने भारतमा पनि स्वतन्त्र भएको अवस्था करिब सँगसँगै जस्तो चाहिँ अवस्थाबाट नेपाल अगाडि बढ्यो र चीन र भारतले चाहिँ समृद्धि विकासमा चाहिँ रफ्तार लियो। हाम्रो देशले चाहिँ रफ्तार लिन सकेन। यस हिसाबले नारा त लगायो नि त, सुख नेपाली समृद्ध नेपाल भनेर। यस हिसाबले सायद चाहिँ नेताहरूलाई अलि बढी अपेक्षा गरेको जनताले पुरा नहुँदाखेरि अलि बढी आक्रोशित हुने कुरामा त एउटा कुरा हुन सक्छ। नेतृत्व मन पराएका छन् कि कुनै पनि पार्टीको जनताले, हामीले बुझेका जनता भन्छन् कि अहिलेको नेतृत्वले केही काम गर्न सकेन, अब यो चुनावपछि त केही होला कि काँचुली फेर्ला कि देशले भन्ने अपेक्षा चाहिँ गरेका छन् है। हो, यही अपेक्षामा आउँदाखेरि मैले थोरै चाइना र भारतको कुरा गर्दाखेरि त्यहाँ स्वतन्त्र हुँदाखेरि अरू चिजहरू भएन। हाम्रो चाहिँ संवैधानिक राजतन्त्र सायद भएको हुनाले चाहिँ पछि फेरि सबै दलहरू प्रतिबन्धित हुने स्थितिसम्म पुग्यो। अर्को सङ्घर्ष हामीले गऱ्यौँ र अहिले हामी पूर्ण रूपमा गणतन्त्र आइसक्यो, संविधान ल्याइसक्यौँ भने पनि फेरि हामी चाहिँ कति चाहिँ सङ्गठनतिर जान खोज्या त होइन भन्ने कुरा दुईवटा विघटनले पनि देखाए। त्यसमा हामी राजनीतिक रूपले स्थिरता ल्याउने कुरामा पनि अझ सङ्घर्ष गरिरहेछौँ भने तपाईँले भन्नु हामीले चाहेको जस्तै समृद्धि ल्याउनेतिर पनि हामी सँगसँगै सङ्घर्ष गरिरहेको हुनाले अबका नेताहरूले समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यको लागि कुरा पनि उठाउनु भएको छ हैन। सुशासन र समृद्धिको लागि नै अहिलेका नेताहरू चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ र जनताको अवस्था फेर्ने कुरालाई त्यसलाई त क्षेत्रको लागि त अनुसन्धान गर्नु पर्यो। यो क्षेत्रमा लाग्यो भने चाहिँ यो क्षेत्रलाई हामीले उकास्यौँ भने, लगानी गर्यौँ भने चाहिँ सुख नेपाली समृद्ध नेपाल बन्छ भन्नको लागि त कृषि, पर्यटन, होटल, जल थुप्रै कुराहरू छ नि त। त्यसमा तपाईँहरूले केही खोजी गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ? माओवादीले विशेष गरी आफ्नो गाउँ ठाउँ जिल्ला तपाईँको स्याङ्जा हो होइन, स्याङ्जाबाट तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँको ठाउँमा कृषिमा के हुन्छ, तरकारी होइन, खाद्य बालीहरू उत्पादन हुन्छ कि हुँदैन, त्यहाँका जनता केमा आश्रित छन्,
के गर्यो भने त्यहाँको जनताले सुख पाउँछन्, सुविधा पाउँछन्, विकास हुन्छ, समृद्धि आउँछ, यो कुरामा बस भएको छ त? यो मुद्दा, यो विषयवस्तु उठान भएको छ त? हो, विषयवस्तु तपाईँको चुनावी एजेन्डा के हो त? यो विषय समेटिएको छ त एजेन्डामा? सही कुरा हो। नीतिगत रूपमा यो चाहिँ हामी जतिखेर हामी राजनीतिमा लाग्दै थियौँ यसै देखेर नै, यही अस्तव्यस्तता र अभाव देखेर नै हामी राजनीतिमा लाग्यो। किनभने अरू ठाउँबाट लाग्दा भन्दा नुन छैन, कतिसम्म हेर्नु न, तरकारीमा हाले नुन छैन, चामल छैन, भोकै बस्नु पर्या छ। राजनीतिमा नीति बनाउँदा नै समग्र हुन्छ भन्ने हिसाबले नै लाग्यो, छलफलको हिसाबले त्यो छ। अब अनुसन्धात्मक रूपले जहाँ तपाईँले स्याङ्जाको नाम लिइरहँदाखेरि स्याङ्जामा चाहिँ दुई खालको चाहिँ थिति हो। एउटा चाहिँ वैदेशिक रोजगारमा जाने, त्यो चाहिँ हिजो गोर्खा भर्ती केन्द्रदेखि नै लागेर अनि अहिले त नयाँ चलन आयो कि गल्फ कन्ट्रीहरूमा पनि पछि जाने कुरा भयो। एउटा र्याङ्क यसरी जान्छ। स्याङ्जा तपाईँले यसरी नै सुन्नु भएको छ होला कि सबैभन्दा धेरै कुनै समयमा चाहिँ सिडिओ जन्माउने पनि स्याङ्जा भनेपछि यो चाहिँ निजामती कर्मचारी अथवा ब्युरोक्रेटतिर पनि भएको एउटा चाहिँ जिल्लाको रूपमा चाहिँ लिइन्छ र त्यहाँ उत्पादनको हिसाबले पहाडी जिल्ला भएको हुनाले यति धेरै उत्पादन त हुँदैन। फाँटहरूमा चाहिँ धान हुन्छ होइन, चापाकोट जस्ता अनि आँधी खोलाका तिरहरूमा, तर माथिल्लो अवस्थामा हेर्दा एकदम फलफुल हुन्छ, जस्तो सुन्तला, अदुवा। त्यहाँ चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जो अध्यक्ष प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यो कार्यक्रम आयो, त्यो हिसाबले फलफुलको एकदम सम्भाव्यता छ। र त्यहाँ चाहिँ अब हाइड्रोको हिसाबले कालीगण्डकी चाहिँ हाइड्रो पावर चाहिँ त्यहाँ चाहिँ अहिले अवस्थित छ पुरानो हिसाबले गर्दाखेरि चाहिँ त्यसलाई एउटा पर्यटकीय क्षेत्रले, जस्तो तपाईँ पोखराबाट लुम्बिनी जानको लागि त्यो बाटोमा हुँदै जानुपर्ने हुनाले एउटा पर्यटकीय क्षेत्रको हिसाबले पनि त्यो विकास गर्न सकिन्छ। र त्यसलाई मुख्यतः यहाँले भन्नुभयो कृषिको क्षेत्रलाई चाहिँ हामीले अब यो अहिले मैले पनि चाहिँ 10-12वटा एउटा चाहिँ लिफ्टिङ सिँचाइको अहिले एउटा सिँचाइ मन्त्रीज्यूलाई चाहिँ मैले भनेको छु। त्यो भनेको डाँडामा अहिले त बिजुली त पर्याप्त पुग्यो, पुगिसकेपछि खोलामा छ पानी, अब त्यो पानीलाई डाँडामा पुर्याएर चाहिँ लिफ्टिङ सिँचाइ गऱ्यो भने कम्तीमा तरकारीमा आत्मनिर्भर भयो भने पनि, अनि सामान्यतः आफूले खाने चिजहरूमा होइन, चामल ल बाहिरबाट ल्याउला अरे होइन, अनि कोदो मकै कहिलेसम्म ल्याउने फेरि चामल बाहिरबाट भन्नुहोस् त? यो हाम्रो देश चाहिँ लिच्छवी कालमा कति समृद्ध थियो है। लिच्छवी कालमा विगतमा हाम्रा पुर्खाले धान बेच्नुहुन्थ्यो, मलाई थाहा छ, मेरो बुवाले धान बेच्नुहुन्थ्यो, विदेशीहरूलाई भारतीयहरूलाई कुन्टलको कुरा, हामीले त्यहाँको जनस्तोलाई काम दिन्थ्यौँ। अहिले हामी काम खोज्दै बाहिर जानु परेको छ, धान किन्नु परेको छ। यो चाहिँ अलिकति हाम्रो बिचमा हाम्रो आन्दोलन अलिक सही ढङ्गले बढाउन नसकिएको। अर्को चाहिँ फेरि दुनियाँभरमा जो भूमण्डलीकरण अगाडि आयो, अहिले हाम्रो प्याटेन्ट राइट जोगाउने कुरा पनि जो मुस्किल परिरहेको छ, त्यो कुरा पनि हाम्रो सङ्घर्ष छ। देशका राजनीतिक दल चाहिँ के गर्दैछन् के? जनता यही प्रश्न गर्छन्। चुनाव जित्छन् 5 वर्षको लागि, तर घरमा बस्दैनन्, गाउँमा बस्दैनन्, काठमाडौँमा 5 वर्षमा बस्छन्। अहिले हेर्नुहोस् त, मुख देखाउन गाउँ गएका छन्, लाज लाग्दैन? त्यस्तो अप्ठ्यारो हुँदैन के मुख लिएर भोट माग्ने के? एउटा त जनतालाई मतलब नेतालाई जनताप्रति उत्तरदायी हुने कुरामा हाम्रो पार्टीकै कुरा गर्नुहुन्छ त हामीले प्रत्याह्वान पनि व्यवस्था राखौँ भनेका थियौँ। हजुर, भनेको यदि जनताले चुनेर पठाइसकेपछि पनि जनताको सही काम गरेन भने उसले फिर्ता पनि बोलाउन पाउने, रिकल पनि गर्न पाउने भन्ने व्यवस्था पनि राखौँ भन्ने थियो। म पनि छु पहिले संविधान सभामा बहस गर्ने मान्छे, त्यो व्यवस्था त भएन। तर कसरी अब चाहिँ जनप्रतिनिधिहरूलाई, नेताहरूलाई जनउत्तरदायी बनाउने यो लोकतन्त्रमा भन्ने कुरा चाहिँ हामीले पार्टीले प्रशिक्षण दिनु पर्यो। प्रशिक्षणले मात्रै पुगेन, प्रशिक्षण त अब कोरा आदर्श जस्तो हुन पुग्ने स्थिति भयो। त्यसकारण चाहिँ त्यो सिस्टम के हो, मेकानिजम के हो, त्यही डेभलप गर्न पर्छ जस्तो लाग्छ। मैले फ्रीली म एउटा नागरिकको हिसाबले कुनै पार्टीको पक्ष म नेकपा धेरै कुरा देख्नु भएको छ, सम्भावना अवश्य देशमा धेरै छ, तर पनि केही काम भएको छ, माखु केही मर्या छ त भन्नुहोस् त? हो, तपाईँले यसो नेताको हातबाट झिङ्गा पनि मर्या छैन के काम भयो भन्नुहोस् त? तपाईँले यसरी भनिराख्नु हुँदाखेरि म अहिले 30-31 वर्ष भयो राजनीतिमा लागेको, 18 वर्ष भएछ माओवादी केन्द्रकै केन्द्रीय समितिमा बसेको। म 60 सालदेखि पूर्ण केन्द्रीय सदस्य भएर चाहिँ तपाईँले 5 उपलब्धि के हो भनेर मैले सोद्धाखेरि भन्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त? आउँदाखेरि महत्त्वपूर्ण होइन, परिवर्तन भनेको त तपाईँहरू बन्दुक बोक्नु भयो,
हिजोका दिनमा परिवर्तनको लागि, समाज रूपान्तरणको लागि, तर भएन नि त। कहाँ छ? भएन भन्न चाहिँ मिल्दैन, त्यो फेरि अन्याय हुन्छ र वस्तुवादी र वैज्ञानिक पनि हुँदैन। किनभने राजनीतिक रूपमा यति ठुलो परिवर्तन नेपालको इतिहासमा भएको छैन। तपाईँ चाहिँ राणा शासन गयो, तर चाहिँ व्यवस्थामा परिवर्तन भयो। 15 सालमा आउँदाखेरि फेरि चाहिँ बीपीको 2/3 आएको नेपाली कांग्रेसलाई पनि 17 सालमा प्रतिबन्ध भयो र 46 सालसम्म आन्दोलनमा जाँदाखेरि फेरि पनि संवैधानिक राजतन्त्र नै रह्यो। ठिक छ, अब आगामी दिनमा पनि परिवर्तन, समाज रूपान्तरण गर्न सक्छ त? सक्छ। माओवादीले भने एकदम त्यो हिम्मतका साथ चाहिँ आएको छ। तपाईँलाई यसो भनिरहँदा कुनै नेताहरू त लाहापाहा लागे नि त, सबै काम माओवादी एक ढिक्का छ त भन्नु होला। तर म भन्छु कि नेता एक ठाउँमा हुनु र नहुनुले चाहिँ अगाडि बढ्ने होइन, विचार उसको आगामी विचार छ कि छैन। तर नेतामा स्वार्थ छ, स्वार्थ पुरा नभएपछि लाखापाखा लागे नेताहरू। जनताले सिधा भाषामा यो कुरा बुझ्छन् कि त त्यो स्वार्थ त्याग्नु पर्यो क्या पार्टीले पनि। तपाईँ जस्तो त्यही भन्दै गर्दाखेरि तपाईँले भन्नुहुँदाखेरि अब सबै पार्टीहरू चाहिँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अनि देशको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ र म पनि बढ्नुपर्छ। सबै आफै मबाटै सुरु गर्नुपर्छ। त्यहाँ अहिले चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई सही ढङ्गले चाहिँ अहिले मौलिक हकको रूपमा उपस्थित गराउन सक्यौँ भने, शिक्षाको कुरा गर्नुहोस् न तपाईँ। जिन्दगीभर जागिर गर्यो, छोराछोरी पढायो, अनि पछि चाहिँ आफू जब चाहिँ वृद्ध हुने बेलामा औषधि खाने बेला हुन्छ उसको हातमा चाहिँ के पनि नरहेको स्थितिमा हुन्छ। कम्तीमा स्वास्थ्यमा बिमा हुने, शिक्षामा चाहिँ एउटा कम लगानीमा हुने हो भने त कसले धेरै किन भ्रष्टाचार गर्न चाहियो हैन? छोराछोरीले शिक्षाले कभर बिमा भयो भने चाहिँ उसले चाहिँ बुढेसकालमा पनि औषधि खान पाउँछ। भनिसकेपछि पैसा धेरै किन चाहियो अब? ठिक छ, शिक्षा र स्वास्थ्यमा भ्रष्टाचार भन्दा धेरै विकृति पनि छन्। माओवादीले मुद्दा उठाएको छ, राम्रो मुद्दा उठाएको छ। चुनाव जितिसकेपछि फेरि हामी प्रश्न गर्नेछौँ, माओवादीले हारे पनि जिते पनि यो काम, यो मुद्दालाई टुङ्गोमा पुर्याउँछ पुर्याउँदैन? हस्, समयको लागि धन्यवाद। धन्यवाद सञ्जीव दाजु। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा अमृता थापा मगरज्यूलाई निम्ताएका थियौँ। नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, उहाँ स्याङ्जाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँगको संवाद सकिएको छ। म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।